1960 सालमा संसद विघटनको गैर संसदीय अभ्यासको आरोप खेप्दै आउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा यसपटक समेत 2078 भदौ 2 गते सत्ता समीकरण मिलाउन राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर एक महिनामै फिर्ता गरिसँगै आलोचित बन्नुभयो। स्थानीय तहको आवधिक निर्वाचन आशंकाका बीच पनि सम्पन्न गर्न सफल हुने देउवाले संसदीय व्यवस्थालाई संस्थागत गरेर लैजान आफूहरू पूर्ण प्रतिबद्ध भएको बताउँदै समयमा नै संघ र प्रदेशको निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालू अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले समेत सो विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालू अधिवेशनभित्रै पारित हुने बताउनु भएको हो। निर्वाचन आयोगले आगामी प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि आगामी साउन मसान्तभित्र विद्युतीय मतदान यन्त्र ईभीएम उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। निर्वाचन आयोगले नेपालमै बनेको विद्युतीय मतदान यन्त्र ईभीएम तत्काल उपलब्ध नभए अन्य मुलुकबाट आयात गरेर भए पनि आगामी साउन मसान्तसम्ममा प्रबन्ध गरिदिन सरकारसँग आग्रह गरेको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोलनबर्गले दोस्रो विश्वयुद्धपछि सबैभन्दा ठूलो सुरक्षा चुनौतीको नेटो गठबन्धनले सामना गर्नुपरेको बताएका छन्। नेटो नेताहरूको जारी बैठकमा उनले युक्रेनमाथि रुसले गरेको आक्रमणबाट सुरक्षा चुनौती थपिएको बताउँदै नेटो गठबन्धनबीच एकता अपरिहार्य भएकोमा जोड दिएका छन्। नेपालले महिला स्याफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न दक्षिण एसियाली फुटबल महासङ्घ साफको काङ्ग्रेसमा औपचारिक प्रस्ताव गर्ने भएको छ। बङ्गलादेशको ढाकामा शनिबार हुने साफको काङ्ग्रेसमा नेपालले महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव गर्ने भएको हो। साफको काङ्ग्रेसमा नेपालबाट महासचिव राई, न्युरो टिमका अध्यक्ष सुन्दर नरसिंह जोशी र एन्फाका पूर्व सदस्य विकास नारायण श्रेष्ठ सहभागी हुनेछन्।